सृजनशील कपी बच्चाहरू अभिभावकहरूले अत्याधिक खोजिरहनु भएको छ। यो कपी अरू कपी भन्दा राम्रो छ। बजारमा धेरै थरीका निम्न स्तरका कपीहरू पनि आउन थाले। अब लेख्दा फुल्ने अलि विद्यार्थीले चाहे जस्तो कपी पाएनन्। अनि अहिले पिरियडमा विद्यार्थीको गुनासो अनुसार कपी सृजनशील राम्रो छ भन्ने चाहिँ सुन्नमा आयो। त्यो अनुसार अहिले त्यो कपीहरू ल्याएर बेच्न थालेको छ। आजभोलि यो कपी धेरै खोजे खाने स्टुडेन्टले राम्रो भएर होला, मोटो पनि छ। मलाई यो कपी साह्रै मन पर्यो। यसको गाता पनि साह्रै राम्रो, एकदम चिल्लो, बच्चाहरूले छुँदा पनि आनन्द आउने र यसमा चाहिँ रानी महलको चित्र सहित यसको चाहिँ परिचय पनि विस्तृत रूपमा दिएको रहेछ। यो साह्रै मन पर्यो। यो सृजनशील कपीको बाहिरी कभर अत्यन्तै आकर्षक र भित्री पेजहरू पनि एकदमै सेतो चिल्लो र लेख्दा पनि नफुल्ने भएको कारणले गर्दा अत्यन्तै राम्रो रहेछ यो कपी चाहिँ। सृजनशील कपी विद्यार्थीको साथी।